ओम श्री परमात्मने नमः। अथ अष्टमोऽध्यायः। अर्जुन उवाच किं तद्ब्रह्म किमध्यात्मं किं कर्म पुरुषोत्तम अधिभूतं च किं प्रोक्तम् अधिदैवं किमुच्यते। अर्जुनले भन्नुभयो, हे पुरुषोत्तम, ब्रह्म के हो, अध्यात्म के हो, कर्म के हो, अधिभूत नामद्वारा के भनिएको हो, अधिदैव कसलाई भनिन्छ। अधियज्ञः कथं कोत्र देहेऽस्मिन् मधुसूदन प्रयाणकाले च कथं ज्ञेयोऽसि नियतात्मभिः। हे मधुसूदन, यहाँ अधियज्ञ कुन हो, अधियज्ञ मनुष्य शरीरमा कसरी रहेको हुन्छ तथा युक्त चित्त भएको मनुष्यद्वारा अन्त्य समयमा हजुरलाई कुन प्रकार जानेको हुन्छ। श्री भगवानुवाच अक्षरं ब्रह्म परमं स्वभावोऽध्यात्ममुच्यते भूतभावोद्भवकरो विसर्गः कर्म संगीतः। भगवान श्रीकृष्णले भन्नुभयो, परम अक्षर ब्रह्म हो, आफ्नो स्वरूप अर्थात् जीवात्मालाई अध्यात्म नामद्वारा भनिएको हो तथा शरीर संसारको भावलाई उत्पन्न गर्ने जो त्याग छ त्यो कर्म नामद्वारा पुकार गरिएको छ। अधिभूतं क्षरो भावः पुरुषश्चाधिदैवतम् अधियज्ञो हमेवात्र देहे देहभृतां वर। उत्पत्ति र विनाश हुने सबै पदार्थ धर्ममा अधिभूत हुन्। हिरण्यमय पुरुष नै अधिदैव हो। हे देहधारीमा श्रेष्ठ अर्जुन, यस शरीरमा म वासुदेव श्री कृष्ण नै अन्तर्यामी रूपद्वारा अधियज्ञ हुँ। अन्तकाले च मामेव स्मरन् मुक्ता कलेवरं यः प्रयाति समद्भावं याति नास्त्यत्र संशयः। जो मनुष्यले जुन भाव लिएर आफ्नो शरीर त्याग गरेको हुन्छ त्यस जीवात्माले त्यही भाव अनुसार आफ्नो फल प्राप्त गर्दछ। अर्थात् जो मनुष्य अन्तकालमा पनि मलाई नै प्राप्त गर्ने हिसाबले निरासक्त कर्म गर्ने तथा मलाई नै निरासक्त भावले स्मरण गर्दै आफ्नो नश्वर शरीरलाई त्याग गरेको हुन्छ त्यस्तो भक्त मेरो साक्षात् स्वरूपलाई नै प्राप्त गरेको हुन्छ। यस ज्ञानमा कुनै संशय नै छैन। यम यम वापि स्मरन् भावं त्यज्यत्यन्ते कलेवरं तं तमेवैति कौन्तेय सदा तद्भावभावितः। हे कुन्ती पुत्र अर्जुन, जो मनुष्य अन्तकालमा जुन जुन भावलाई स्मरण गरेको हुन्छ र जुन भाव मनमा लिएको हुन्छ र जुन अवस्थामा रहेर आफ्नो नश्वर शरीरलाई त्याग गरेको हुन्छ त्यही भाव अनुसार नै त्यस जीवात्माले त्यस भाव अनुसारको वस्तुलाई नै प्राप्त गरेको हुन्छ, किनकि त्यो मनुष्य सधैँ त्यही भावद्वारा नै भावित रहेको हुन्छ। तस्मात् सर्वेषु कालेषु मामनुस्मर युध्य च मय्यर्पितमनो बुद्धिर्मामेवैष्यस्य संशयम्। त्यसैले हे अर्जुन, तिमीले प्रत्येक कार्य गर्दा र प्रत्येक पल प्रत्येक समयमा निरन्तर मेरो स्मरण गर तथा मेरो स्मरण गर्दै आफ्नो क्षेत्रीय धर्म निभाउनु। अहिले पनि मेरो नाम स्मरण गर्दै युद्ध गर्नु। युद्ध तिम्रो धर्म हो र त्यो धर्मको सम्पूर्ण कर्म मलाई यस प्रकारले अर्पण गर कि यो सम्पूर्ण कर्म तिमीले होइन मैले गरिरहेको छु। आफूलाई केवल माध्यम मात्र मान। यस्तो ज्ञानलाई ग्रहण गर्दै मन बुद्धिले युक्त भएर निरासक्त रहेको मनुष्यले निसन्देह मलाई प्राप्त गर्दछ। अभ्यास योग युक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयन्। हे पार्थ, ईश्वरको ध्यानको अभ्यास रूप योगद्वारा युक्त स्थिर चित्त भएर जसले मलाई नै निरन्तर चिन्तन गर्दै कर्मलाई निरासक्त रूपमा गरेको हुन्छ त्यस्तो मनुष्यले परम प्रकाश रूप दिव्य पुरुषलाई अर्थात् ईश्वरलाई नै प्राप्त गरेको हुन्छ। त्यो प्राप्त गर्ने ईश्वर मनै हो, त्यो परम पद मेरो हो। कविं पुराणमनुशासितारं मडोरणीयां समनुस्मरेद्यः सर्वस्य दातारमचिन्त्य रूपम् आदित्यवर्णं तमसः परस्तात् प्रयाणकाले मनसाचलेन भक्त्या युक्तो योगबलेन चैव भ्रुवोर्मध्ये प्राणमावेश्य सम्यक् सतं परं पुरुषम् उपैति दिव्यम्। जो सर्वज्ञानी सर्वज्ञ अनादि अखिल ब्रह्माण्डको नियन्ता सूक्ष्मतीत सबैको धारण पोषण गर्ने अचित्य स्वरूप सूर्य जस्तै सदृश स्वप्रकाश र स्वप्रकाशित तथा नित्य चेतन स्वप्रकाश रूप र सर्वज्ञानी शुद्ध सच्चिदानन्द घन
परमेश्वर म हुँ। यो ब्रह्माण्डको मालिक मलाई नै जानेर मेरो नामलाई नै निरासक्त भएर स्मरण गर्छ। त्यस्तो भक्तियुक्त मनुष्यले अन्तकालमा पनि आफ्नो योग बलद्वारा आफ्नो दुवै दृष्टिलाई भृकुटीको मध्यभागमा स्थापित गरेर दुवै दृष्टिलाई बिस्तारै आफ्नो प्राण वायुमा केन्द्रित गरेर दिमागलाई शून्य स्थापित गरेर आफ्नो सम्पूर्ण दृश्य शक्तिलाई आफ्नो भृकुटीको मध्यभागमा स्थापित गरेर निश्चल मनले मेरो नाम स्मरण गर्छ। त्यस्तो मनुष्यले दिव्य रूप परम पुरुष परमात्मालाई प्राप्त गर्छ। त्यो परमात्मा मनै हो। यदक्षरं वेदविदो वदन्ति विशन्ति यद्यतयो वीतरागाः यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति तत्ते पदम संग्रहेण प्रवच्छे। वेद जान्ने वेदज्ञानीले तथा शास्त्र जान्ने विद्वानले जुन सच्चिदानन्द घनरूप परम पदलाई अविनाशी भन्ने गरेका छन्, आसक्ति रहित सन्यासी महात्मजन जुन पद प्राप्त गरेका छन्, महात्मजन जुन पदमा प्रवेश गरेका हुन्छन् र जुन परम पदलाई प्राप्त गर्न चाहने ब्रह्मचारीहरूले ब्रह्मचर्यको आचरण पालन गरेका हुन्छन्, त्यस परम पदको बारेमा पनि म संक्षेपमा भन्छु, त्यो पनि सुन। सर्वद्वाराणि संयम्य मनोहृदि निरुध्य च मूर्ध्न्याधायात्मनः प्राणम् आस्थितो योगधारणम्। सर्वद्वाराणि संयम्य मनोहृदि निरुध्य च मूर्ध्न्याधायात्मनः प्राणम् आस्थितो योगधारणाम्। ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिम्। सबै विषय बाँच्नका लागि शरीरभन्दा बाहिरतिर प्रभावित हुने आफ्नो सबै इन्द्रियहरूको दृष्टिद्वारलाई स्थिर गरेर अर्थात् इन्द्रिय निग्रिय भएर तथा मनलाई नियन्त्रण गरेर आफ्नो मनलाई हृदय देशमा स्थिर गरेर त्यही नियन्त्रित मनद्वारा प्राणलाई मस्तिष्कमा स्थापित गरेर आफ्नो मनलाई शून्यमा स्थिर गरेर योग धारणमा स्थित भएर जो मनुष्य ओम एक अक्षर रूप ब्रह्मको उच्चारण गर्दै र ब्रह्मको अर्थस्वरूप म निर्गुण ब्रह्मको लक्ष्य चिन्तन र मनन गर्दै आफ्नो पञ्चभूतले सम्पन्न शरीरलाई त्याग गरेको हुन्छ, त्यस्तो मनुष्यले परम गतिलाई प्राप्त गर्दछ। अनन्यचेताः सततं यो मां स्मरति नित्यशः तस्याहं सुलभः पार्थ नित्ययुक्तस्य योगिनः। हे अर्जुन, जो मनुष्यले मलाई नै अनन्य चित्त भएर निरन्तर म पुरुषोत्तमको स्मरण गर्छ, त्यस नित्य निरन्तर मलाई नै स्मरण गर्नेको लागि म सधैँ तिनीहरूमा नै युक्त तथा विद्यमान भएर रहेको हुन्छु र त्यस्तो योगीजनको लागि म सुलभ छु र सर्वव्यापी छु, अर्थात् म त्यस प्रकारको भक्तको लागि सहजतासँग प्राप्त हुन्छु, किनकि यस्तो भक्तको सबैभन्दा नजिक म नै छु। मामुपेत्य पुनर्जन्म दुःखालयम शाश्वतं नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गताः। शास्त्रद्वारा भनिएको परम सिद्धि र त्यही शास्त्रको भनाइ अनुसार कार्य गरेर योगीजनले जुन परम सिद्धिलाई प्राप्त गरेका हुन्छन्, ती योगीजन तथा महात्माजनले प्राप्त गरेको परम सिद्धिमा मलाई नै प्राप्त गरेका हुन्छन्। जो योगी तथा महात्माजनले मलाई प्राप्त गर्यो, त्यस महात्माजन तथा योगीजनले दुःखको घर तथा शरीर संसारको छेडभङ्गुर पुनर्जन्म अर्थात् जन्म मरणको चक्रबाट मुक्त हुन्छन्। ब्रह्म भुवना लोकाः पुनरावर्तिनोऽर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। हे अर्जुन, ब्रह्मलोकसम्म रहेका सबै लोकहरू पुनरावर्ती हुन्छ, अर्थात् ब्रह्मलोक शाश्वत छैन, ब्रह्मलोक पनि नाश्वर रहेको हुन्छ। परन्तु हे कुन्ती पुत्र, जसले मलाई प्राप्त गरेको हुन्छ त्यस योगीजनको पुनर्जन्म हुँदैन, किनकि म कालातीत हुँ र ती सबै ब्रह्मलोक आदि लोकहरू कालद्वारा सीमित हुने हुनाले नित्य छैन, किनकि आफ्नो कर्म अनुसार ब्रह्मलोकसम्म प्राप्त गरेको जीवात्मा फेरि जन्म मृत्युको चक्रमा आउनुपर्छ, त्यसैले यो लोक अनित्य रहेको छ। सहस्रयुग पर्यन्त महर्यद् ब्रह्मणो विदुः रात्रिं युगसहस्रान्तां तेहो रात्रविदो जनाः। ब्रह्माको जो एक दिनको गणना ब्रह्मको 1000 चतुर्युगी सम्मको अवधि र रात्रिको पनि 1000 चतुर्युगी सम्मको अवधि रहेको हुन्छ। यो ज्ञानलाई जो मनुष्यले तत्त्व ज्ञानद्वारा जानेको हुन्छ, त्यो महात्मा तथा योगीजनले कालको तत्त्वको पनि ज्ञान प्राप्त गरेको हुन्छ। अव्यक्ताद्व्यक्तयः सर्वाः प्रभवन्त्यः रागमे रात्र्यागमे प्रलीयन्ते तत्रैवाव्यक्तसंज्ञके।
सम्पूर्ण चराचर भूतगण ब्रह्माको दिनको प्रवेश कालमा अव्यक्तद्वारा अर्थात् ब्रह्माको सूक्ष्म शरीरद्वारा उत्पन्न तथा निर्माण भएको हुन्छ र ब्रह्माको रात्रिको प्रवेश कालमा त्यस अव्यक्त नामक ब्रह्माको सूक्ष्म शरीरमा नै आफै लय हुन्छ। भूतग्रामः स एवायं भूत्वा भूत्वा प्रलीयते रात्र्यागमे वसः पार्थ प्रभवत्यहरागमे। हे पार्थ, त्यही यो भूत समुदायमा उत्पन्न भएर प्रकृतिको बस अर्थात् मायाको बसमा रहेको रात्रिको प्रवेश कालमा लय हुन्छन् र दिनको प्रवेश कालमा फेरि उत्पन्न हुन्छन्। अर्थात् जसले ब्रह्मलोकलाई प्राप्त गर्यो त्यसले ब्रह्माको एक दिनको समय सकिएपछि ब्रह्माको रात्रिको अवधिमा फेरि प्रकृतिको अधीनमा प्राप्त गरेको हुन्छ। परस्तस्मात्तु भावोऽन्यो व्यक्तो व्यक्तात् सनातनः यः स सर्वेषु भूतेषु नश्यत्सु न विनश्यति। यस सृष्टि संरचना भन्दा पनि पर शब्दको अव्यक्त भन्दा पनि अति पर अर्को अर्थात् विलक्षण र अलग जो सनातन अव्यक्त भाव रहेको छ त्यो परम दिव्य पुरुषोत्तम अव्यक्त भाव सम्पूर्ण सृष्टिको अवयव नष्ट भएपछि पनि नष्ट हुँदैन। यो अव्यक्त भाव सनातन रहेको छ। अव्यक्तोऽक्षर इत्युक्तस्तमाहुः परमां गतिं यं प्राप्य न निवर्तन्ते तद्धाम परमं मम। यो सृष्टि संरचनाको सम्पूर्ण अवयव नष्ट हुँदा पनि रहिरहने तथा सबै शब्द भन्दा सबै भाव भन्दा पनि पर अव्यक्त उत्तम पुरुष रहेको छ। त्यो अव्यक्त अक्षर अर्थात् पुकार गर्न नसकिने नाम केवल भाव नाम सकिएको छ। त्यही अव्यक्त अक्षर नामक अव्यक्त भावलाई नै परम गति भनिन्छ तथा जुन सनातन अव्यक्त भावलाई प्राप्त गरेर जो मनुष्यलाई जन्म मरणको चक्र प्राप्त हुँदैन त्यो लोक वसुदेव श्री कृष्णको धाम हो। अर्थात् तो मेरो लोक मेरो धाम नै परम धाम हो। पुरुषः सपरः पार्थ भक्त्या लभ्यस्त्वनन्यया यस्यान्तः स्थानि भूतानि येन सर्वमिदं ततम्। हे पार्थ, जुन सर्वधार परमात्मा विधानको नियम अन्तर्गत सर्वभूत स्थित रहेको छ र जुन सच्चिदानन्द घन परमात्माद्वारा नै यो सम्पूर्ण जगत परिपूर्ण रहेको छ त्यो सनातन अव्यक्त परम पुरुष त केवल निरासक्त र अनन्य भक्तिद्वारा नै प्राप्त हुन्छ। यत्र काले त्वनावृत्तिम् आवृत्तिं चैव योगिनः प्रयाता यान्ति तं कालं वक्ष्यामि भरतर्षभ। हे अर्जुन, जुन समय कालमा शरीर त्याग गरेर गएका योगीजन फर्किएर अर्थात् जन्म मरणको गतिको चक्रमा पर्दछन् र कुन समय कालमा मृत्यु प्राप्त भएको योगीजन कुन कुन गतिलाई प्राप्त गर्छन् त्यस गतिको बारेमा यी दुवै मार्गको बारेमा अघि सुन। अग्निर्ज्योतिरहः शुक्लः षड्मासा उत्तरायणं तत्र प्रयाता गच्छन्ति ब्रह्म ब्रह्मविदो जनाः। जुन मार्गमा ज्योतिर्मय अग्नि अभिमानी देवता रहेका हुन्छन् त्यो दिनको अभिमानी देवता हुन्। शुक्ल पक्षीको अभिमानी देवता अग्नि हुन् र अग्नि उत्तरायणको 6 महिनाको अभिमानी देवता हुन्। त्यस मार्गमा मृत्यु प्राप्त हुने ब्रह्म व्यक्ति योगीजन उपर्युक्त देवताद्वारा कर्मसँग लिएर गएको कर्मको कर्मफल अनुसार ब्रह्मलाई प्राप्त गर्छन्। धूमो रात्रिस्तथा कृष्णः षण्मासा दक्षिणायनं तत्र चान्द्रमसं ज्योतिर्योगी प्राप्य निवर्तते। जुन मार्गमा धूमाभिमानी देवता छन् त्यसको लागि रात्रिमा अभिमानी देवता पनि छन् तथा कृष्ण पक्षको अभिमानी देवता धूमाभिमानी हुन् र दक्षिणायनको 6 महिनाको अभिमानी देवता धूमाभिमानी हुन्। यो समयमा मृत्युलाई प्राप्त गर्ने सकाम कर्म गर्ने सकाम कर्मयोगी उपर्युक्त देवताद्वारा कर्मसँग गएर कर्मको कर्मफल अनुसार चन्द्रमाको ज्योतिलाई प्राप्त गरेर स्वर्गमा आफ्नो शुभ कर्मको फल प्राप्त गरेर त्यो कर्मफल भोगेपछि फेरि जन्म मरणको चक्र प्राप्त गर्दछन्। शुक्लकृष्णे गति हेते जगतः शाश्वते मते एकया यात्यनावृत्तिम् अन्यया वर्तते पुनः। यस सृष्टि जगतमा 2 प्रकारका पक्ष रहेका छन्, शुक्ल पक्ष र कृष्ण पक्ष अर्थात् देवमान मार्ग र पितृयान मार्गलाई सनातन मानिएको छ किनकि मरणको विधान यही 2 मार्गले जीवात्मा कुन मार्गद्वारा कुन लोक प्राप्त गर्यो भन्ने यही पक्षद्वारा निर्धारण गरेको हुन्छ। कर्मको फल अनुसार यी दुवै पक्षमा एक पक्षमा मृत्यु हुने प्राप्त गरेको जीवात्मा जन्म मरणको चक्रमा पर्दैन, त्यस जीवात्माले परम गति प्राप्त गरेको हुन्छ भने अर्को पक्षमा मृत्यु प्राप्त गरेको जीवात्मा जन्म मरणको चक्रमा पर्छ। त्यस जीवात्माले आफ्नो कर्मफल अनुसार फेरि जन्मेर जन्म मरणको चक्रमा घुमिरहन्छ।
नैते श्रुति पार्थ जानन् योगी मुह्यते कश्चन तस्मात् सर्वेषु कालेषु योगयुक्तो भवार्जुन। हे पार्थ, यस प्रकारले यी दुई मार्गको बारेमा तत्त्वज्ञानद्वारा जानेको योगीजन शरीर संसारदेखि कहिले पनि मोहित हुँदैन। यसकारण हे अर्जुन, तिमीले सबै समय र परिस्थितिमा समबुद्धि रूप योगद्वारा मुक्त भएर कर्म गर्नु, अर्थात् निरन्तर नै मलाई प्राप्त गर्नको लागि र मेरो नै भक्तिमा उपासना तथा साधना गर्नु। वेदेषु यज्ञेषु तपःसु चैव दानेषु यत्पुण्यफलं प्रदिष्टम् अत्तेति तत्सर्वमिदं विदित्वा योगी परम स्थानमुपैति चाद्यम्। योगीजनहरूले यस रहस्यलाई तत्त्वज्ञानद्वारा जानेर शास्त्रमा भनिएको मत अनुसार र शास्त्रमा भनिएको ज्ञान अनुसार शास्त्र पढेर शास्त्र अनुसारको कार्यहरू यज्ञ तप र दान आदि कर्म गर्नुलाई जो पुण्य कर्म भनिएको छ, तर समबुद्धि भएको योगीजनले सम्पूर्ण चराचर जगतको विधाता मलाई नै जानेर म र मेरो भक्ति गर्ने योगीजनले सबै शास्त्र मतको सम्पूर्ण विधानलाई निसन्देह उल्लङ्घन गरेर मेरो भक्ति उपासना गर्न पुग्छन् र त्यस्तो महान मनुष्यले सनातन परम पदलाई अर्थात् मलाई नै प्राप्त गरेको हुन्छ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अक्षरब्रह्मयोगो नाम अष्टमोऽध्यायः। यस प्रकार उपनिषद ब्रह्म विद्या तथा योग शास्त्र रूप श्रीमद् भगवत गीताको श्री कृष्ण अर्जुनको संवादमा रहेको अक्षर ब्रह्मयोग नामको 8औं अध्याय पूरा भएको छ।